साथीहरू फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई हाम्रो अर्को भिडियोमा। साथीहरू हिजो जस्तै हामीले आज पनि नयाँ क्वेशन ब्याङ्क लिएर आएको छौँ जुलोजीको र आज पनि हामी योभन्दा अगाडि जस्तै गरी नै पास्ट क्वेशनहरू 10 वटा पास्ट क्वेशनहरू जियोलोजीको सल्भ गर्दैछौँ। साथीहरू हिजो मैले एमओई 2053 भाद्रको जुन हामीले गरिसकेका छौँ यसको सल्भ क्वेशन विथ हिन्ट एन्ड सोलुसन हजुरहरूले हेर्नु भएको छैन भने योभन्दा पहिलो भिडियोमा गएर हेर्नु होला। साथीहरू त्यस्तै गरी आज हामी एमओई 2053 चैत्रको क्वेशनहरू जियोलोजी क्वेशनहरू हैन सल्भ गर्दैछौँ विथ हिन्ट एन्ड सोलुसन क्वेशन पनि गर्ने अनि त्यसको डिस्कस। साथीहरू मैले आज क्वेशन नम्बर 1 देखि सुरु गरेँ है। क्वेशन नम्बर 1 देखि सुरु गरिहालौँ। क्वेशन नम्बर 1 ले के भन्छ भनेपछि द स्टडी अफ द सेल्स अफ मोलस्का इज कल्ड भन्छ हैन। साथीहरू अब यसको सही उत्तर के हो हामीलाई थाहा छँदैछ, सजिलो क्वेशन हो। यसको सही उत्तर हो कन्कोलोजी। साथीहरू अरु एन्सर केहरु पनि डिस्कस गरौँ। जस्तै यो नम्बर ए मा छ नि यो अर्निटोलोजी भनेको यो थाहा छ तपाईहरुलाई के हो? यो भनेको स्टडी अफ बर्ड्स हो है त साथीहरू। यो थाहा पाइराख्नु, यो भनेको स्टडी अफ के हो अरे बर्ड्स हो। त्यस्तै गरी यो कन्कोलोजी भनेको द स्टडी अफ द सेल्स भनेको छ साथीहरू। द स्टडी अफ द मोलस्का हैन, द स्टडी अफ द सेल्स भनेको छ। जस्तै मोलस्काको सेलको स्टडी गर्नलाई के हो कन्कोलोजी। तर यो क्वेशनमा जस्तै यो सेल नसोधेर द स्टडी सिम्पली द स्टडी अफ द मोलस्का इज कल्ड सोधेपछि मोलस्काको स्टडीले हामीले के भन्छौँ मलाकोलोजी भन्छौँ है साथीहरू है। यो मलाकोलोजीले के गर्छ मोलस्का जनाउँछ। तर हामीलाई के सोधेको छ यहाँ द स्टडी अफ सेल्स भन्छ, त्यही भएर कन्कोलोजी। अब हर्पेटोलोजी भनेको साथीहरू के हो? हर्पेटोलोजी भनेको हाम्रो रेप्टाइल्सको है स्टडी, द स्टडी अफ रेप्टाइल्स इज कल्ड हर्पेटोलोजी हो। त्यस्तै गरी साइटोलोजी भनेको स्टडी अफ सेल हो है अन्डर माइक्रोस्कोप। अन्डर माइक्रोस्कोप स्टडी अफ सेल बुझ्यो हुन्छ। अब सेललाई कहाँ हेर्ने? माइक्रोस्कोपमा सिम्पली हेर्ने। क्वेशन नम्बर 1 सजिलै छ साथीहरू। त्यस्तै गरी हामी क्वेशन नम्बर 2 मा जाउँ। अब क्वेशन नम्बर 2 ले के भन्छ भनेपछि पोस्टुलेसन अफ द theory of natural selection published in 1858 was given by। साथीहरू यो क्वेशन हामीले हिजो भर्खर हैन हिजो भर्खरको सेटमा पनि गरेको थियो र मैले यसको व्याख्या पनि हिजो गरेको थिएँ, फेरि पनि आज गर्छु। यसको सही उत्तर हो हामीले हिजोको सेटमा जानिसकेका छौँ। यसको सही उत्तर हो अप्सन सी डार्विन एन्ड वालेस। साथीहरू किन आज यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भनेपछि यसको रिजन म छोटोमा भन्दै हिजो अलिकति व्याख्या गरेको थिएँ ल। ठिक छ, के बुझ्ने भने जस्तै यो नेचुरल सिलेक्सन यो हाम्रो यो चाहिँ डार्विनको ल भन्दा हामीले 11 क्लासमा पढेको थियो र जुन यहाँ 1858 भएको कारणले गर्दा डार्विन एन्ड वालेस आएको। अब यो क्वेशनमा के बुझ्नुपर्छ भने जस्तै 1858 एडी मा सोध्यो भने यो हो डार्विन र वालेसले है। अनि जस्तै अब यही क्वेशनलाई चाहिँ यहाँ 1858 नदिएर 1859 दिएको भए के हुन्थ्यो? डार्विन मात्रै हुन्थ्यो है। यो क्वेशन मैले हिजो पनि बताइदिइसकेको थिएँ, आज पनि बताइदिएँ हैन। जस्तै यो वालेस भनेको एआर वालेस हो। अब हाम्रो यो एआर को फुल फर्म भनेको अल्फ्रेड रोसेल हो है। यसको नाम यसको पुरा नाम के हो अरे अल्फ्रेड रोसेल। ठिक छ, यहाँ 1858 दिएको छ, त्यही भएर हामीले के गरिदियौँ डार्विन एन्ड वालेस गरिदियौँ। यहाँ 1859 मा के हुन्थ्यो एन्सर डार्विन अप्सन ए हुन्थ्यो है। साथीहरू यो क्वेशन पनि सजिलै छ, त्यही भएर पास्ट इयर क्वेशनहरू गर्दा नै के न के हेल्प हुन्छ। ल क्वेशन नम्बर 3 मा गए। 3 नम्बर क्वेशनले के भन्छ भनेपछि डिफेन्स एक्सन इन प्यारामेसियम इज सोन बाई हैन। यो प्यारामेसियमबाट सोध्यो के सोध्यो? डिफेन्स एक्सन भनेको चाहिँ कसले सो गर्छ? ट्राइकोसिस्टले गर्छ है। अब अप्सनहरुको बारेमा चर्चा गरौँ। जस्तै अप्सन ए सिलिया। सिलिया भनेको के हो? यसको लोकोमोटरी अर्गान हो है। लोकोमोटरी अर्गान भनेको हिडडुल गर्ने हाम्रो जस्तै लिम्स जस्तै लोकोमोटरी अर्गान हो हैन कसको? प्यारामेसियमको। अब निमाटोसिस्ट भनेको चाहिँ प्यारामेसियमको छैन। निमाटोसिस्ट भनेको कसको हो? हाइड्राको। कसको अरे? हाइड्राको। यसले के सेक्रेट गर्छ नभए यसले के स्टोर गरेको हुन्छ? हाइपोनोटक्सिन सोधिरहेको हुन्छ है कुनै साथीहरुको क्वेशन। हाइपोनोटक्सिन जुनलाई प्रेयरलाई उसले जिस्का मार्फत के गर्छ? आफ्नो सेक्रेट गर्छ। अब यो ट्रोकोफोर भनिन्छ। यो ट्रोकोफोर त कुनै सुइटेबल नै गर्दिनुसँग। यो भनेको लार्भा ट्रोकोफोर लार्भा अफ एनेलिडा हो। यो एनेलिडा हो। ठिक छ, यो क्वेशन सजिलै छ। अब त्यसैगरी अब क्वेशन नम्बर 4 मा जाउँ। क्वेशन नम्बर 4 मा के छ भनेपछि क्वेशन नम्बर 4 मा हाम्रो सोध्छ द फुड व्हिच हाइड्रा क्यान नट डाइजेस्ट इज भन्छ। के भन्छ भनेपछि यी मध्ये हाइड्राले कुन डाइजेस्ट गर्न सक्दैन अरे। साथीहरु अब यसमा म तपाईलाई एउटा यसको सही उत्तर हुन्छ हैन। हाइड्राले दुईटा फुड डाइजेस्ट गर्न सक्दैन। जस्तै म त्यसको रिजन गर्दै
हाइड्राले कतिवटा फुड डाइजेस्ट गर्न सक्दैन, 2टा फुड डाइजेस्ट गर्न सक्दैन। जस्तै हाइड्राले के फुड डाइजेस्ट गर्न सक्दैन भनेपछि एउटा छ स्टार्च, अर्को छ फ्याट है। यिनी दुईटाहरू हाइड्राले डाइजेस्ट गर्न सक्दैन। अब यहाँ पनि हाम्रो अप्सनहरू हेरौँ, लिपिड हुने होइन, प्रोटिन हुने होइन। अब यहाँ त फ्याट पनि दिएको छ, स्टार्च पनि दिएको छ। अब साथीहरू अब यस्तोमा अब दुविधा भयो भने चाहिँ हामीले कुन अप्सन टिक लाउने, अब यस्तोमा हामीले प्रायोरिटी हेर्नुपर्छ है साथीहरू। यसमा फ्याट पनि एन्सर हो, स्टार्च पनि एन्सर हो, तर विशेष गरी हाइड्राले यिनी दुईटामा सुइटेबल एन्सर, मोस्ट सुइटेबल एन्सर कुन स्टार्च हो। त्यही भएर टिक्के लगाउँदैन, स्टार्च लगाउँदैन। जस्तै यसको ठाउँमा जस्तै बोथ ए एन्ड बी भनेको त्यो झन् राम्रो हुन्थ्यो, तर त्यो भनेको छैन, त्यही भएर स्टार्च लगाउने। अब हाइड्राको बारेमा यो भयो होइन, हाइड्राको बारेमा यो स्टार्च र फ्याट दुवै हो, तर यिनी दुईटामा नि रोज्ने आयो भने स्टार्च लगाउने। त्यस्तै गरी अमिबाको पनि सोधिरहेको हुन्छ है, अमिबाकोले फेरि के डाइजेस्ट गर्न सक्दैन, यसमा चाहिँ फ्याट हो है साथीहरू, यसमा चाहिँ स्टार्च होइन फ्याट हो। अमिबाको केसमा फ्याट हो, हाइड्राको केसमा स्टार्च र फ्याट दुवै हो, तर दुवैमध्ये पनि रोज्न आयो भने के हो, स्टार्च लगाउने। र साथीहरू त्यही नै हो। अब हामी जाउँ क्वेसन नम्बर 5 मा है त। क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 ले के भन्छ भनेपछि जस्तै क्वेसन नम्बर 5 मैले पढेँ, अर्थवर्म ह्याज 4 पेयर्स अफ हार्ट्स इन फलोइङ सेगमेन्ट भन्ने। साथीहरू अर्थवर्मको सेगमेन्टबाट सोध्यो के भन्छ भनेपछि अर्थवर्मको 4वटा पेयर अफ हार्ट हुन्छ अरे, कुन कुन सेगमेन्टमा हुन्छ भन्ने। साथीहरू यो हामीले क्वेसन थाहा पाएकै हुनुपर्ने हुन्छ। यहाँ अप्सनहरू यसो हेर्दा यसको सही उत्तर के हुन्छ, अप्सन ए 7, 9, 12, 13 होइन, 7, 9, 12, 13 यो हामीले थाहा पाउनुपर्ने हुन्छ। अब तपाईँले साथीहरू यसमा के पनि थाहा पाइराख्नुहोस् भनेपछि जस्तै 7, 9, 12, 13 छ नि, यो 7, 9, 12, 13 मा होइन अर्थवर्मको कतिवटा होइन 4 पेयर्स अफ हार्ट हुन्छ है। यो चाहिँ क्वेसन भनेको 4 पेयर अफ हार्ट हुन्छ, जसमा चाहिँ अगाडिको जुन यो 4 पेयर अफ हार्ट छ नि, यो 4 पेयरमा हार्टमा अगाडिको जुन 7 र 9 छ नि, 7 र 9 के हो भनेपछि 7 र 9 मा चाहिँ हो, यसको नाम हो ल्याटरल हार्ट। के हो अरे, ल्याटरल हार्ट। त्यस्तै गरी पछाडिको 12 र 13 भनेको के हो, ल्याटरल होइन, ओसिफिगल होइन, ओसिफिगल, यो ओसोफेगलतिर पढ्नु भने ओसिफिगल हार्ट है। यसको सिम्पली बुझ्ने मात्रै गर्नुहोस्, र सिम्पली के बुझ्नुहोस् भने चाहिँ अर्थमा ह्याज 4 पेयर्स अफ हार्ट इन द सेगमेन्ट 7, 9, 12, 13। साथीहरू सोधिरहने प्रश्न हो, यसको सही उत्तर पनि टिक लगाइदिन्छौँ। यस्तै गरी अर्थबाट अरू फेरि गरी सोध्यो भने चाहिँ ओभिडक्ट सोध्छ है साथीहरू। यो क्वेसन सोधिरहेको हुन्छ, ओभिडक्ट भनेको ओभिडक्ट कतिमा पर्छ, 14 सेगमेन्टमा सक्छ होइन। यो पनि थाहा पाइराख्नुलाई, यो पनि फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो। म पछि यसको भिडियो नि बनाउँछु, विच इज फ्रिक्वेन्टली आस्क्ड क्वेसन इन मेडिकल इन्ट्रान्स इक्जाम भन्दा है। त्यस्तै गरी अब 5 पनि ठिकै भयो। क्वेसन नम्बर मैले अरू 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 यो एन्सर कीहरूको चर्चा गरेन होइन। अप्सन नम्बर 6 मा जाउँ हामी। अब अप्सन नम्बर 6 ले के भन्छ भनेपछि होइन, क्वेसन पढौँ, द ह्याबिट अफ कक्रोच इज भन्छ होइन। कक्रोचको ह्याबिट कस्तो हुन्छ अरे होइन। अप्सन ए छ कर्सोरियल, फोसोरियल एन्ड कार्निभोरस होइन। अप्सन बी कर्सोरियल, नक्सर्नल, अम्निभोरस, फोसोरियल, डाइरोनियल। डाइरोनियल त हुँदैन होइन। हामीले कक्रोच कहिले देख्छौँ, साँझ देख्छौँ कि दिउँसो देख्छौँ? पक्कै पनि के देख्छौँ, घरहरूमा के देख्छौँ, साँझ नै देख्छौँ है त। त्यही भएर साँझ देख्छौँ भनेपछि यो डाइरोनियल भनेको दिउँसो एक्टिभ हुने हो, यो दिउँसो एक्टिभ हुँदैन होइन। त्यही भएर यो अप्सन त्यसै रङ भयो होइन। त्यस्तै गरी अब कर्सोरियल भनेको दगुर्ने ह्याबिटलाई, दुबुर्ने ह्याबिटलाई कर्सोरियल भन्छन्। फोसोरियल भनेको चाहिँ केमा हो, जस्तै दुलाहरूमा बस्नेलाई फोसोरियल भन्छन्। कार्निभोरस भनेको माछा मासु मात्रै खानेलाई कार्निभोरस भन्छन्। त्यस्तै गरी अर्को भनेको कर्सोरियल, दुबुर्ने ह्याबिट। नक्सर्नल भनेको राति एक्टिभ हुन्छ। त्यही भएर के छ, यो भनेको यसले गर्दा नै यो एन्सर के भयो, ठिक छ। किनभने हामीलाई कक्रोच के थाहा छ, कर्सोरियल पनि हो, नक्सर्नल पनि हो होइन, एक्टिभ ड्युरिङ नाइट, अनि अम्निभोरस पनि हो। यसले दुइटै खान्छ है, सागपात पनि खान्छ, माछा मासु पनि खान्छ। त्यही भएर अप्सन के भयो, अप्सन नम्बर बी। क्वेसन नम्बर 6 पनि सजिलै थियो होइन, नक्सर्नल थाहा पाउने। त्यस्तै गरी क्वेसन नम्बर 7 मा छ के छ भनेपछि क्वेसन नम्बर 7 मा गएमा एन्टेरियर होइन, एन्टेरियर एब्डोमिनल भेन इन फ्रग इज फर्मड बाई पेल्भिक भेन विच इज। साथीहरू यो चाहिँ अलिकति डिपमा सोधेको छ है। अब यसमा हामीले के थाहा पाउनुपर्ने हुन्छ भनेपछि जस्तै यो एन्टेरियर एब्डोमिनल भेन भनेको छ नि, अब यो भने एन्टेरियर एब्डोमिनल भेन के थाहा पाउनुपर्छ भनेपछि यो चाहिँ भेन हो, यो चाहिँ होइन, यो चाहिँ युनियन अफ भेन हो होइन। केसको युनियन हो, यो चाहिँ हेपाटिक पोर्टल सिस्टममा पाइन्छ। केसको भनेपछि हाम्रो राना टिग्रिना फ्रगको होइन। एन्टेरियर एब्डोमिनल भेन इज द युनियन अफ के अरे हेपाटिक पोर्टल सिस्टम, अनि विच इज फर्मड बाई द युनियन अफ टु पेल्भिक भेन विच आर भेन्ट्रल फेमोरल। भनेको के हो भनेपछि यसको सही उत्तर हुन्छ भेन्ट्रल फेमोरल है। भेन्ट्रल फेमोरल हुन्छ। मैले यसमा जुन यो एन्टेरियर एब्डोमिनल भेन छ नि, यो जुन हाम्रो एन्टेरियर एब्डोमिनल भेन छ नि, यो एन्टेरियर एब्डोमिनल भेन इज द भेन अफ हेपाटिक पोर्टल सिस्टम। थाहा पाउनु भएको छ र के अरे हाम्रो फ्रगमा हेपाटिक पोर्टल सिस्टम भनेको हेपाटिक पोर्टल सिस्टम हुन्छ। हेपाटिक पोर्टल सिस्टमको के हो अरे, भेन हो अरे होइन। विच इज फर्मड बाई द युनियन अफ टु पेल्भिक भेन होइन, युनियन अफ के अरे टु पेल्भिक भेन होइन।
टु पेल्भिक भेन मिलेर बनेको हुन्छ रे, जुन चाहिँ के छ अरे भेन्ट्रल फेमोरल छ अरे है, भेन्ट्रल फेमोरल हैन। त्यही भएर यसको सही उत्तर के भयो भेन्ट्रल फेमोरल हैन। यो क्वेसन थाहा पाइराख्ने सोध्न सक्छ हैन, अलि झुक्काउने क्वेसन छ, थाहा पाइराख्नुस्। मैले अलिअलि डिस्क्राइब पनि गरिदिइसकेँ है साथीहरु। 7 नम्बर क्वेसन चाहिँ अलिकति खतरै छ, यसलाई अलिकति थाहा पाइराख्नु, आफ्नो थाहा मेमोराइज गरिराख्नु होला। र साथीहरु 7 नम्बर पनि अलिअलि डिस्क्राइब गर्दै हामी क्वेसन नम्बर पुग्यौं 8 नम्बरमा। अब 8 नम्बरमा के भन्छ भनेपछि क्वेसन पढेँ मैले, द सिग्मोइड नच आर्टिकुलेट्स विथ द। साथीहरु यो बोनबाट सोध्यो हामीलाई हैन, के भन्छ भनेपछि सिग्मोइड नचले कोसँग आर्टिकुलेट गर्छ भनेको, कोसँग जोडिएको छ भनेको हैन। साथीहरु तपाईलाई अब यो बोन सम्बन्धी कति ज्ञान छ त्यो पनि म थोरै बताइदिन्छु। सिग्मोइड नच भनेको, सिग्मोइड नच भनेपछि पाइने कहाँ हो भनेपछि हाम्रो रेडिएसन अल्नामा पाइने है। अब रेडिएसन अल्ना कहाँ हुन्छ, पक्कै पनि हाम्रो यो हातको अनि हाम्रो केसको यो जुन नाडी छ नि, नाडीको हातमा पाइन्छ। अब यो रेडियस अल्नामा पाइन्छ सिग्मोइड नच हैन। अब रेडियस अल्नामा पाइने भइसकेको कारणले के गर्छ भनेपछि के क्वेसनले के भनेको छ, द सिग्मोइड नच आर्टिकुलेट्स विथ द भनेपछि केसँग जोडिएको हुन्छ भनेको छ। सिग्मोइड नच भनेको रेडियस अल्ना हो हैन। रेडियस अल्नादेखि माथि के हुन्छ, हाम्रो पाखुरो हुन्छ हैन। पाखुरोलाई के भन्ने हैन, ट्रोक्लिया अफ ह्युमेरससँग जोडिएको हुन्छ। यसको सही उत्तर के हुन्छ, ट्रोक्लिया अफ ह्युमेरस। अब हेड अफ, अब म अलि थोरै अब यसमा डिस्क्राइब गरिदिन्छु साथीहरु। जस्तै अब यो जस्तै हाम्रो के भयो ह्युमेरसको हड्डी भयो हैन। अब बोन बनाएँ मैले एउटा है, सानो तपाईलाई बुझाउनलाई। ह्युमेरसको त्यो हड्डी एउटा भयो हैन। त्यसपछि अगाडि आएको हुन्छ हाम्रो यो भयो अल्ना, यो भयो रेडियस हैन। बुझ्नुस्, यो भनेको हाम्रो ह्युमेरसको हड्डी हो, हाम्रो पाखुराको हड्डी हो। अब यो माथिपट्टिको तलपट्टिको हो रेडियस हैन। अब तपाईलाई क्वेसनलाई अझै व्याख्या गरिदिन्छु। जस्तै यो हेड अफ ह्युमेरस भनेको छ नि, हेड अफ ह्युमेरस भनेको यो हो, यसलाई जना है। अब हेड अफ ह्युमेरस यहाँ त हाम्रो के हुन्छ, यहाँ त हाम्रो के हुन्छ भने पाखुरा हुन्छ हैन। हेड अफ ह्युमेरस त हुने भएन। अब जस्तै ट्रोक्लिया अफ ह्युमेरस भनेको, ट्रोक्लिया भनेको तलको यो पार्टलाई भन्न खोज्या, यो भनेको के ट्रोक्लिया अफ ह्युमेरस भन्न खोज्या हैन। अब हाम्रो सिग्मोइड नच हामीलाई कहाँ हुन्छ भने थाहा पाछ भने रेडिएसन अल्नामा हुन्छ। रेडियस अल्ना भनेको रेडियस अल्ना यहाँ हुन्छ हैन। भनेपछि पक्कै पनि यो ट्रोक्लिया के गरे हुन्छ, यो जोडेको हुन्छ। त्यही भएर यसको सही उत्तर के भयो, ट्रोक्लिया अफ ह्युमेरस। त्यस्तै थप बुझ्नु मन छ भने जस्तै हेड अफ ह्युमेरस केसँग जोडिएको हुन्छ थाहा छ, हेड अफ ह्युमेरस जोडिएको हुन्छ हाम्रो पेक्टोरल गडलसँग है। केसँग रे, अझ फर्दर बस्नु, ग्लिनोइड हैन, ग्लिनोइड क्याभिटी अफ पेक्टोरल गडलसँग जोडिएको हुन्छ। ट्रोक्लिया अफ ह्युमेरस सिग्मोइड नच भयो। अब यो कन्डाइल अफ फेमर भनेको छ, फेमर भनेको कहाँको बोन हो, हाम्रो खुट्टाको बोन हो। खुट्टाको पनि के हो, कन्डाइल भनेको पुच्छर है। यो जोडिएको हुन्छ हाम्रो टिबिया फेबुलासँग जोडिएको हुन्छ, टिबिया एन्ड फेबुलासँग। त्यसरी हेड अफ फ्युमर केसँग जोडिएको हुन्छ, हाम्रो हेड अफ फेमर भनेको यो खुट्टाको बोन हो। हेड भनेको एसिटाबुलमसँग जोडिएको हुन्छ है, एसिटाबुलमसँग आर्टिकुलेट गर्छ हैन साथीहरु। ठिक छ, मैले यसलाई हल्का व्याख्या पनि गरेँ साथीहरु, तपाईलाई अब यो अलिकति थाहा पाउनु पनि सजिलो हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 8 पनि हामीले अब सक्दै क्वेसन नम्बर 9 मा जाऊ। आज क्वेसन नम्बर 9 म पढेर सुनाउँछु तपाईलाई। इनर्जी इज लिबरेटेड बाई अक्सिडेटिभ मेटाबोलिजम इन। साथीहरु अब यो बोटनी क्वेसन जस्तो पनि छ, जुलोजी क्वेसन पनि छ। त्यही भएर पक्कै पनि यहाँ के छ, इनर्जी लिबरेट चाहिन्छ। त्यही भएर प्लान्टलाई पनि इनर्जी चाहिन्छ हैन, एनिमललाई पनि इनर्जी चाहिन्छ। त्यही भएर यो क्वेसन जुलोजीमा सोध्यो ल, ठिक छ। त्यही पनि यसको बारेमा हल्का बुझौँ। इनर्जी इज लिबरेटेड बाई अक्सिडेटिभ मेटाबोलिजम इन। तपाईले यो क्वेसन पढ्दै यसको सही एन्सर गेस गरिसक्नु होला। तपाईले गरेको एन्सर गेस ठिक छ, यो हो क्रेब्स साइकल हैन। म्याक्सिमम इनर्जी लिबरेटेड केबाट हुन्छ, अक्सिडेटिभ मेटाबोलिजम इन क्रेब्स साइकलबाट हुन्छ। अब ग्लाइकोलाइसिस भनेको यो पाथवे अफ बोथ हाम्रो एरोबिक एन्ड एनोबिक रेस्पिरेसन हो। अब पेन्टोज सन्ट भन्ने मलाई आजसम्म यसको मिनिङ, यसको पोइन्ट थाहा भएन हैन। पक्कै पनि यो खोजौँला अब हामीले, के रहेछ तपाईहरुले जान्नु भएको छ भने कमेन्ट सेक्सनमा गर्नुस्। त्यस्तै गरी यहाँ के छ, ग्लाइकोजिनोलाइसिस छ साथीहरु। म यो भनेको बुझाइदिन्छु, म कति सजिलोले बुझाइदिन्छु। म ग्लाइकोजिनोलाइसिस छ भने पहिला यो वर्डलाई ब्रेकडाउन गर्नु। ग्लाइकोजिन के छ अरे, ग्लाइकोजिन। अब लाइसिस भनेको के हो, ब्रेकडाउन। के हो अरे, ब्रेकडाउन भनेको ग्लाइकोजिनलाई के गर्ने, ब्रेकडाउन गर्ने है। त्यो भनेको यो प्रोसेस हो। तर यसको हाम्रो सही उत्तर के हो, क्रेब्स साइकल। र साथीहरु क्वेसन नम्बर 9 पनि सजिलो छ। क्वेसन नम्बर 10 आजको लास्ट क्वेसनमा जाउँ हामी। आजको लास्ट क्वेसनमा पढेर सुनाए तपाईलाई। इन द आई अफ ऱ्याबिट द लाइट रिचिङ द रेटिना इज रिफ्र्याक्टेड भनेको हैन, ऱ्याबिटको आँखामा लाइट कतिचोटि रिफ्र्याक्टेड हुन्छ भन्ने सोध्छ हैन क्वेसन। अब यसको सही उत्तर के हुन्छ, 5 टाइम्स हुन्छ। अब यो थाहा पाउनु हल्का तपाईलाई मेमोराइज गर्न सजिलो गराइदिन्छु हैन। अब कहाँ यसको लाइट कहाँ रिफ्लेक्ट गर्छ भनेपछि पहिलो गर्छ कर्नियामा, कर्निया हैन हैन, कर्निया भन्दा अगाडि पनि गर्छ कन्जङ्क्टिभा, जुन यसको आउटर लेयर हो हाम्रो थाहा छ। म नातिनुस्, यो यिनीहरुको ओड पनि हाम्रो फर्दर क्वेसन डिस्कसनमा आउँछ। सुरुमा रिफ्लेक्ट गर्छ कन्जङ्क्टिभामा, त्यसपछि कर्नियामा, त्यसपछि गर्छ हाम्रो एक्वाइस ह्युमरमा हैन। त्यही भएर यो आँखाको अलिकति पार्टमा नाम हो।
ठिक छ, नआत्तिनुस्। अरू क्वेसन फर्दर हामीले यस्तै क्वेसनहरू गर्दा पनि आउँछ, त्यसमा झन् बुझ्छौँ। एमा पनि अलि बुझ्ने कोसिस गरौँ। 21 ह्युमरपछि हाम्रो के आउँछ? लेन्स आउँछ। लेन्सको भित्र के हुन्छ? हाम्रो भिट्रस ह्युमर हुन्छ है, भिट्रस ह्युमर हुन्छ। अब हेर्नुहोस् 5चोटि रिफ्रेक्ट गर्छ भनेको छ। अब 1 2 3 4 5 5वटा भयो नि त, 5 ठाउँ भयो। त्यही भएर अनि यो पनि थाहा पाइराख्नुहोस् कि सबभन्दा बढी मध्ये म्याक्सिमम रिफ्रेक्सन कहाँ गर्छ? कर्नियामा गर्छ। यसको के हो? म्याक्सिमम रिफ्र्याक्सन है, म्याक्सिमम रिफ्र्याक्सन कहाँ गर्छ? साथीहरू आजको 10वटा क्वेसन पनि सल्भ गरिसक्यो। साथीहरू यस्तै हामी दिनदिनै लगभग जियोलोजीको हामी 10-10वटा क्वेसनहरू गरिरहन्छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो साथीहरू? तपाईँहरूलाई हाम्रो मिहिनेत कस्तो लाग्यो प्लस आजको भिडियो कस्तो लाग्यो साथीहरू? तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र साथीहरू अरू भिडियो पनि बिस्तारै आउँदै गर्छन्। आजको लागि यति भन्दै आजलाई बिदा हुन्छौँ। हस्त, जय नेपाल।